माई डियर फ्रेन्ड्स, के छ हालखबर? सन्चै हुनुहुन्छ? आउनुहोस्, मैले तपाईँहरूलाई आज सिकाउनेछु डिभिजन, जुन कि हेर्दाखेरि एकदम सजिलो, एकदम इजी। यो त केही छैन, डिभिजन कसलाई आउँदैन? 1 क्लासलाई पनि आउँछ। 1 क्लासदेखि नै स्टार्ट छ, 1 2 3 4 5। तर मलाई जहाँसम्म लागिरहेको छ, यदि क्लास 12 को बच्चाहरूलाई, स्टुडेन्टहरूलाई सोध्ने हो भने कतिपय स्टुडेन्टहरूलाई यो क्वेसन पनि सल्भ गर्न आउँदैन है। त्यो प्र्याक्टिस नभएर हो, आइडिया नभएर, नआउनु भनेको होइन, प्र्याक्टिस नभएर हो। त्यो कसरी सल्भ गरिन्छ, स्टुडेन्टहरूले कसरी सल्भ गर्छन्, पहिला त्यसको बारेमा बुझौँ। स्टुडेन्टले हामीले सल्भ गर्छन् कसरी? त 5 ले यो 1 मा डिभाइड गर्न खोज्छन्, अनि डिभाइड हुन्न, अनि त्यसपछि दुईवटा नम्बर लिन्छन्। दुईटा नम्बर लिँदाखेरि 10 भयो, अनि 5 2 जा 10, 2 ले गयो, अनि 5 2 जा 10, यहाँ भयो कति? 2 ले जाँदाखेरि 5 2 जा 10, अनि माइनस गर्छन्, अनि त्यसपछि क्यान्सल हुन्छ। यहाँ रिमाइन्डर 0, केही पनि आएन है, केही पनि आएन, किनभने माइनस गरेँ, हाम्रो केही पनि बाँकी बचेन। अनि यसलाई तल झार्छन्, अनि तल झरिसकेपछि के गर्छन् त 1। अब 5 ले 1 मा डिभाइड जान्न भने के गर्छन्? अनि पोइन्ट लेखिसकेपछि यहाँ 0 थप्छन्, अनि थपिसकेपछि 5 2 जा 10 गरेर यसरी 10 लेख्छन्, अनि माइनस गर्छन्, अनि क्यान्सल हुन्छ, कुनै पनि बाँकी बच्दैन, अथवा 0 बाँकी बच्छ। यसरी एन्सर निकाल्छन्। के यो राइट छ? आउनुहोस् चेक गरौँ पहिला यसलाई। 2 × 2 अनि गर्दाखेरि हुन्छ कति? त यो बिचको आउन पर्यो, मल्टिप्लाई गरौँ। 5 2 जा 10, 10 को 0 नै भयो, 5 2 जा 10, 10 अनि 1 11। अनि पोइन्टको पछाडि एउटा मात्रै नम्बर छ, त्यही भएर पोइन्ट हामीले यहाँ थप्छ, हाम्रो आयो 11 मा। कति आयो? आएन भनेपछि यो के भयो त? हाम्रो रङ। अनि यहाँ हामी अब कन्फ्युज हुन्छौँ, अरे यो त आएन भनेर। अब 5 ले डिभाइड गर्छौँ, यो 1 मा डिभाइड जान्न, अनि दुईवटा नम्बरमा डिभाइड गर्छौँ, कति टाइम्स जान्छ? 2 टाइम्स जान्छ। अनि 2 ले 5 मा मल्टिप्लाई गरेर हामीले यहाँ लेख्छौँ कति? 10। ठिक छ, यो 2 र 5 ले मल्टिप्लाई गरेर त्यसपछि हामीले यहाँ लेखेको, ध्यान दिनु होला। एउटा स्टेप माइनस गर्दाखेरि कति त? यो 0 0 भयो, 1 को 1 नै भयो। ठिक छ यहाँसम्म। अब यो त हाम्रो रिमाइन्डर होइन नि, यो रिमाइन्डर होइन, यो त हामीले यहाँ तल माथि जुन छ, माथिकोलाई तल हामीले झारेको मात्रै हो। यसलाई हामीले रिमाइन्डर भन्न पाउँदैन। रिमाइन्डर भनेको कस्तो हुन्छ? जस्तै 7 अनि माइनस 5 गर्दाखेरि 2 आयो, यो रिमाइन्डर हुन्छ। माइनस गरेर जुन आउँछ तल, त्यसलाई हामीले रिमाइन्डर भन्छौँ। ठिक छ। र त्यसमा यदि डिभाइड गएन भने बल्ल हामीले पोइन्ट थप्न पाउँछौँ, नत्र भने पोइन्ट थप्न पाइन्न। अब हेरौँ, यहाँ आयो कति त? यहाँ 1। अब 1 मा त यो 5 ले डिभाइड जान्न भने अब हामीले के गर्छौँ त? यहाँ 0 थप्छौँ। अब 0 थप्दाखेरि कति हुन्छ त? 5 × 0 कति? 0। अनि अब माइनस गर्छौँ, माइनस गर्दाखेरि आयो कति? 1। अब हो हामीले पोइन्ट थप्न पाउने, किनभने त यहाँ त हाम्रो के थियो त? अहिलेसम्म रिमाइन्डर थिएन। अब बल्ल रिमाइन्डर आयो, किनभने हामीले माइनस गऱ्यौँ। अब पोइन्ट थप्ने, र त्यसपछि अब पोइन्ट थप्ने बित्तिकै एउटा 0 हामीले थप्न पाउँछौँ। र अब गर्छौँ 5 2 जा 10। अब माइनस गर्दाखेरि रिमाइन्डर 0। यो हो त के हाम्रो राइट एन्सर। यसलाई सल्भ गरौँ। अब 20.2 × 5 ले मल्टिप्लाई 2 जा 10, 0 ले गर्दाखेरि 1, अनि 5 2 जा 10, अनि पोइन्टको पछाडि एउटा छ, त्यही भएर हाम्रो बिचको जुन छ यो 101 आयो। बुझ्नुभयो? यदि तपाईँले पक्कै पनि यो क्वेसनको एन्सर पहिल्यैदेखि थाहा थियो र यो ट्रिक थाहा थियो भने तपाईँले कमेन्ट बक्समा अवश्य लेख्नु होला, हामीलाई पहिल्यै थाहा थियो, अथवा मलाई पहिल्यै थाहा थियो। अथवा थाहा थिएन भने तपाईँले कमेन्टमा अवश्य लेख्नु होला, यो हामीलाई थाहा थिएन अथवा मलाई थाहा थिएन। थ्याङ्क यू गाइज।